Indigenous Voice। कार्यक्रम सुरु गरौं नेपालको फौजदारी कानूनको समीक्षा गर्दै आयोजित कार्यक्रमको यो समाचारबाट। फौजदारी न्याय सम्बन्धी नेपालको कानूनी व्यवस्था तुलनात्मक रूपमा सन्तोषजनक रहेको न्याय क्षेत्रका उगुवाहरूले दावी गर्नुभएको छ। फौजदारी कानून समाजको आयोजनामा राजधानीमा आयोजित फौजदारी न्यायको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रमका क्रममा बोल्ने वक्ताहरूले यस्तो दावी गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठले फौजदारी कानून दक्षिण एसियाली राष्ट्रहरूको तुलनामा नेपालको अवस्था सन्तोषजनक रहेको बताउनुभयो। उहाँले फौजदारी कानूनको अवस्था सन्तोषजनक भए पनि समय अनुकूल परिमार्जन गर्दै लैजान आवश्यक रहेको धारणा राख्नुभयो। नेपालको संविधानले न्याय सम्बन्धी हक, अपराध पीडित हक, यातना विरुद्धको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानले क्षेत्रीय सहितको न्यायलाई मौलिक हकको रूपमा स्थापित गर्दै फौजदारी न्यायको आयामलाई फराकिलो बनाएको छ। मुलुकी अपराध संहिता 2074, फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसूर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लगायत फौजदारी न्याय प्रशासनसँग सम्बन्धित कानूनहरूले फौजदारी न्यायको क्षेत्रमा थुप्रै नवीनताहरू ल्याएका छन्। त्यसैगरी मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिहरूले समेत फौजदारी न्याय प्रणाली र न्याय प्रशासन सम्बन्धी विभिन्न मापदण्डहरू विकास गरेको अवस्था छ। न्याय सम्पादनको सन्दर्भमा फौजदारी न्यायका स्वीकृत मान्यता र सिद्धान्तहरूको उचित परिपालना वा अवलम्बनबाट नै फौजदारी न्याय प्रणाली सुदृढ बन्दै जान्छ। खास गरी कसुर र कसुरदार बीचको सम्बन्ध तथ्य र प्रमाणद्वारा स्थापित हुनुपर्ने एवं तथ्य, प्रमाण र कानुन बीचको सम्बन्ध उपयुक्त र तर्कसङ्गत देखिनुपर्छ। प्रिन्सिपल अफ कर्पस इलिसिट मुद्दाको अनुसन्धान, अभियोजन तथा पूर्वपक्ष लगायतका काम कारबाहीमा स्वच्छता, निष्पक्षता कायम गर्नु, प्रिन्सिपल अफ फेयरनेस एन्ड इम्पार्सियलिटी, मुद्दाको कारबाही प्रक्रियामा न्यायिक मन प्रयोग गर्नुपर्ने, युज अफ जुडिसियल माइन्ड लगायत फौजदारी न्यायका मान्य सिद्धान्तहरूको अनुसरण हुनु आवश्यक छ। त्यसैगरी कानुन र कार्यविधिको उचित प्रयोग वा अवलम्बन तथा स्वच्छ सुनवाईको प्रत्याभूति पनि त्यतिकै आवश्यक हुन्छ। फौजदारी न्यायको उद्देश्य खराबलाई सजाय दिलाउने, निर्दोषको संरक्षण गर्नु नै हुनुपर्दछ। यस प्रकारको विद्वत उपस्थितिमा सैद्धान्तिक विषयमा धेरै चर्चा गरिरहनुपर्ने आवश्यकता म देख्दिनँ। संहिताहरूले फौजदारी न्यायका सिद्धान्तलाई ग्रहण गर्नुका साथै न्याय र कानुन क्षेत्रमा विकसित नवीनतम अवधारणा एवं विधिशास्त्रीय मान्यता, न्याय सम्बन्धका रोहमा अदालतबाट प्रतिवादी सिद्धान्त तथा समकालीन रूपमा विकसित र अवलम्बित मान्यता अभ्यासहरूलाई आत्मसात गरेका छन्। त्यसका बारेमा अनुसन्धान, अभियोजन, प्रतिरक्षा तथा न्याय निरूपणमा संलग्न निकाय र व्यक्तिहरूको समान बुझाइ दृष्टिकोणबाट नै संहिताहरूको एकरूपता साथ कार्यान्वयन हुन सक्दछ। संहिता कानुनका व्यवस्थाहरूको उद्देश्यमूलक प्रयोग र अभ्यासबाट नै ती कानुनलाई पुरस्कृत र गतिशील बनाउँदै जान सकिन्छ भन्ने मलाई लाग्दछ। संहिताका नयाँ व्यवस्थाहरू अनुसन्धान र अभियोजनको तहबाटै अभ्यास हुन सकेनन् भने त्यस प्रकारका नवीन र आधुनिक व्यवस्थाहरू समेत प्रयोगमा आउन सक्दैनन्। प्री बार्गेनिङ, दण्ड सजाय सम्बन्धी सुधारात्मक व्यवस्था लगायतका कानुनी व्यवस्थाहरूको प्रयोग यो कार्यान्वयन अपेक्षित रूपमा हुन सकेको देखिँदैन। त्यसैगरी विज्ञान र प्रविधिको विकासले अपराधमा नयाँ स्वरूपहरू समेत देखा पर्दै गएको सन्दर्भमा फौजदारी न्यायका परम्परागत मान्यता, अवधारणा, अनुसन्धान पद्धतिले मात्र अब पुग्ने अवस्था छैन। अन्तर्राष्ट्रिय स्तरकामा विकसित र स्वीकृत अवलम्बित मानक तथा मापदण्डहरूलाई समेत त्यत्तिकै ध्यान दिनु जरुरी छ। अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीका आधारशिला हुन्। वैज्ञानिक अनुसन्धान र वस्तुनिष्ठ अभियोजनले नै फौजदारी न्यायलाई सही गन्तव्य प्रदान गर्दछ। अनुसन्धानका निष्कर्षहरूको फरक गर्दै तथ्य, प्रमाण र कानुनको उचित संयोजन सहित वस्तुनिष्ठ रूपले गरिने अभियोजनले नै फौजदारी न्यायलाई सबल बनाउँछ। सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीको सुदृढीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको पनि छ। विभिन्न मुद्दाहरूको रोहमा भएका व्याख्या वा प्रतिवादी सिद्धान्तले फौजदारी न्यायको विधिशास्त्रीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको मेरो विश्वास छ। सन् 2023 मा जारी रुल अफ ल ग्लोबल इन्डेक्सले फौजदारी न्यायको विधामा नेपाल 142 राष्ट्रमध्ये
68औं स्थानमा रहेको देखाएको छ। यसबाट नेपालको फौजदारी न्यायको अवस्थालाई सन्तोषजनक मान्न सकिन्छ। यसअघि फौजदारी न्यायको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका उपाय विषयमा फौजदारी कानुन समाजका सदस्य अधिवक्ता रविन्द्र भट्टराईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कानुन नयाँ ढाँचामा बनाउने तर कार्यान्वयनको अवस्था भने पुरानै ढाँचामा रहेको बताउनुभयो। कार्यपत्र प्रस्तुत गर्नुहुँदै अधिवक्ता भट्टराईले फौजदारी कानुनलाई संशोधन गरी यस्ता विषयमा राजनीतिक हस्तक्षेप ठूलो भएकोले काम गर्न चुनौतीपूर्ण रहेको जोड्नुभयो। पहिलो चिज त सबैभन्दा पछाडि भएको मैले यहाँ राखेको छु, त्यो के हो भने कारागार ऐनमा संशोधन गरियो र संशोधन गर्दा पहिले नियमावलीमा भएको नाइके चौकीदारको प्रथालाई अहिले ऐनले स्वीकार गरेको रहेछ। र के गर्दैछौँ हामी भन्दाखेरि कसुरदार कायम गरेको मान्छेलाई आन्तरिक कारागार प्रशासन दिँदैछौँ, जसले के गर्छ भन्दाखेरि निर्दोष मानिएका थुनामा रहेका अरू जुन थुनुवाहरू उसमाथि शासन गर्छ। कारागारभित्रको त्यो प्रणाली हाम्रो कारागार ऐनमा छ। त्यसो भएको हुनाले त्यो चाहिँ मानव अधिकारको अन्तर्राष्ट्रिय प्रतिमान विपरीत रहेछ भन्ने एउटा त्यो ठम्ब्याइरहेको छ। अर्को ठम्ब्याइको रूपमा यो हामीहरूको दफा 75 कार्यविधि ऐनको दफा 75 मा धरौटी राखेको मान्छे तारिखमा छुटेर उसले तारिखमा गएको अनि तारिख लिन आएन, अदालतमा उसले म्याद गुजार्यो भनेदेखि धरौटी जफत हुन्छ भनेर हामीले उसको सम्पत्तिमाथि चाहिँ कब्जा जमाउने कुरा राज्यको तर्फबाट राखेका रहेछौँ। तर त्यसैको दफा 88 पढ्यो भने त्यहाँ के भन्छौँ हामी फेरि भन्दाखेरि होइन उसले त तारिख टुटाए पनि हुन्छ भन्छौँ। होला त्यो कुन चरणमा पुगेपछि टुटाउने हो भन्ने बारेमा त्यो 88 ले अलिकति भनेको छ, प्रमाण बुझिसकेपछि टुटाउँदा हुन्छ भनेर। एकातिर हामी टुटाउँदा हुन्छ भन्छौँ, अर्कातिर टुटायो भने त्यो राखेको चाहिँ जरिमा के अरे धरौटी चाहिँ जफत हुन्छ भन्छौँ। यो चाहिँ मानव अधिकारको दृष्टिले त्यसलाई हेर्नुपर्ने अवस्था रहेको देखिएको छ। यस्तै यो अपराध पीडित संरक्षण ऐन 75 को दफा 41 मा हामीले क्षतिपूर्ति शुल्कको व्यवस्था गरेका रहेछौँ। फौजदारी कानुनको सामान्य सिद्धान्त के हो भने यदि त्यो दण्ड हो भने फौजदारी सारवान कानुनले त्यो दण्ड तोकेको हुनुपर्छ। अपराध संहितामा यो क्षतिपूर्ति शुल्क पनि हुन्छ है यो सजायको रूपमा भन्ने कुरा हामीले उल्लेख गरेको छैन। त्यसकारणले त्यो मानव अधिकार विरुद्ध रहेको अवस्था देखिन्छ। कार्यक्रममा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएका अधिवक्ता सुनिल कुमार पोखरेललाई सम्मान गरिएको थियो। पोखरेल फौजदारी कानुन समाजका संस्थापक सदस्य हुनुहुन्छ। यसैगरी समाजका संस्थापक उपाध्यक्ष प्राध्यापक डाक्टर लक्ष्मी प्रसाद मैनाली लगायतलाई प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। सो अवसरमा बोल्नुहुँदै फौजदारी कानुन समाजका संस्थापक सदस्य न्यायाधीश सुनिल कुमार पोखरेलले फौजदारी कानुन सबैले बुझ्न आवश्यक रहेको बताउनुभयो। हाम्रो क्रिमिनल जस्टिस सिस्टममा जहिले पनि विवादमा रहेको र जहिले पनि डिस्कसनमा रहेको भनेको बेलको कुरा। त्यो अहिले हिजोको 118 को कुरा, आजको फौजदारी कार्यविधि संहिताको दफा 67 को विषय, त्यसको एप्लिकेसनको विषय। त त्योसँग सँगसँगै जोडिएर आएको विषय 5 वर्ष र 10 वर्ष विषय। 73 नम्बर 5 वर्षभन्दा 10 वर्षभन्दा मुनिकोमा एक तह मात्रै आउने, 10 वर्षभन्दा माथिको चाहिँ सर्वोच्च अदालतसम्म आउन सक्ने व्यवस्था यो त्यो। त त्योसँगै जोडिएर आएको विषय भनेको सर्वोच्च अदालतले फैसला गरेको विजयराज तुलाधरको मुद्दा। तपाईहरुले त्यो प्र्याक्टिस गर्नुभएको छ भने त्यो हाबियस कर्पस इन्टरटेन हुँदैन है, दुई तहले सदर गरेको विषयमा भन्ने त्यो एउटा मुद्दाको फैसलाको विषय पनि त्योसँग जोडेर आउँछ। यहाँले त्यो हेर्नु होला। त्यसपछि गएर अर्को सबभन्दा बढी प्रयोग गर्नुपर्ने तर प्रयोग नभएको विषय कार्यविधि संहिताको दफा 155 को विषय। लगभग पछिल्लो संशोधनले चाहिँ त्यसको प्रयोजन चाहिँ सिध्याइदिएको छ, खास गरी किन अदालतको सन्दर्भमा। 1 वर्षसम्म कैद हुने मुद्दा भन्दियो, त्यो 1 वर्षसम्म कैद हुने मुद्दा तलको मुद्दा भनेको लगभग सिडिओ कार्यालयतिर जान्छ, जिल्ला अदालततिर आउँदैन। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा विषय 155 को प्रयोगको विषय, त्यसपछि गएर 137 को प्रयोगको विषय, थरोटी पुनरावेदनको विषय, यो जहिले पनि डिबेटको विषय बनिरहेको छ। र खास गरी क्रिमिनल जस्टिस सिस्टममा हामीले फेयर ट्रायलको कुरा गरिराख्दाखेरि एक त पुनरावेदन गर्ने अधिकार हुन्छ भन्छ के अरे फेयर ट्रायलको कन्सेप्टले, त्यो विषय त्यहाँनिर जोडेर आउँछ। त्यसपछि अघि नै अलिकति सुन्नुभएको छ रविन्द्रजीले पनि, हामीले कहाँनिर प्याराडाइम सिफ्ट गर्यौँ भन्दाखेरि पनि हामी कहाँ प्ली बार्गेनिङको कुरा थिएन। अस्ति भर्खरै महाधिवक्ता कार्यालयले पनि एउटा कार्यक्रम आयोजना गरेको थियो। हामी कहाँ यो प्ली बार्गेनिङको विषय थिएन, तर अहिलेको संविधानले त्यो कुरालाई इन्ट्रोड्युस गर्यो। यदि कुनै प्रतिवादीले
अनुसन्धानको क्रममा या अदालतमा पूर्वपक्षको बेलामा अपराध स्वीकार गर्छ भने 25 देखि 50% सम्म छुट दिने गरी अभियोग पत्रमै दाबी लिन सकिन्छ या अदालत स्वयंले पनि गर्न सक्छ, दिन सक्ने व्यवस्था गर्यौं। तर साथसाथै अघि रविन्द्रजीले जोडेर राख्नु भएको छ, साबित भयो 67 नम्बरले साबित भएको व्यक्तिलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भन्छ। अनि हामी कहाँ के जोडेर आउँछ भन्दाखेरि भने यो क्रिमिनल मुद्दामा, खास गरी फौजदारी मुद्दामा चाहिँ सजाय पाइसकेपछि त्यो मान्छे धेरै ठाउँमा डिस्क्वालिफाई हुन्छ। अनि हरेक मान्छे म उपल्लो पदमा पुग्छु भन्ने खालको एउटा आकांक्षा लिएको हुन्छ। सो ऊ के चाहन्छ भन्दाखेरि भने मैले स्वीकारे भने त मलाई ठहर भइहाल्छ, सजाय कम हुने तर मुद्दा त ठहर हुन्छ। त्यसले गर्दाखेरि इन्कार गरियो भने एकातर्फ पूर्वपक्षको लागि थुनामा बस्नु नपर्ने अवस्था पनि हुन सक्छ, साथसाथै गरेर कमसेकम भोलि सफाई पाउन सक्ने अवस्था पनि बन्न सक्छ भन्ने कारणले यो दोधार छ। यो विषयमा चाहिँ खास गरिकन यस्तो यो समाजले, किनभने जस्टिस के अरे यो फौजदारी न्याय सम्बन्धी, यो कानुन सम्बन्धी जुन समाज छ र खास गरिकन डिफेन्स लयरहरूले चाहिँ यो विषयलाई हाम्रो सन्दर्भमा चाहिँ प्रमोट गर्नुपर्ने जरुरी देखेको छ मैले। फौजदारी कानुन समाजका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रजित भक्त प्रदाङ्गको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण समाजका महासचिव अधिवक्ता डाक्टर कुन्साङ लामाले गर्नुभएको थियो।